So hello student, today we are going to learn a new topic called vector algebra from class 12 mathematics chapter 10. Okay, कतिजनालाई अलरेडी याद छ भेक्टर के हो भनिकिन किनभने 11 फिजिक्समा पढेको छ भेक्टर अनि टाइप्स अफ भेक्टर्सहरु सबै छ है बट कमर्सको स्टुडेन्टले कतिजनाले पढ्नु पाएको छैन बिकज कमर्समा छैन भेक्टरहरु पनि सो let us revise or let us learn about vector. So what is vector भन्दाखेरि vector को definition मैले यहाँ लेखेको छु सिम्पल छ vector is a physical quantity which have both magnitude and direction. Physical quantity जसको चाहिँ both magnitude र direction हुन्छ त्यस्तो क्वान्टिटीलाई हामी के भन्छौं vector भन्छौं ल सो अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने physical quantity भनेको के हो कस्तो क्वान्टिटीलाई फिजिकल क्वान्टिटी भन्छ यो सेन्समा सो फिजिकल क्वान्टिटी भनेको अ क्वान्टिटी व्हिच आर मेजरेबल जुनै पनि क्वान्टिटी हामी जसलाई चाहिँ हामी मेजर गर्न सक्छौं त्यस्तोलाई चाहिँ हामी फिजिकल क्वान्टिटी भन्छौं भेक्टरको सेन्समा अ फिजिकल क्वान्टिटी व्हिच हैव बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन इज अ भेक्टर अ फिजिकल क्वान्टिटी भनेको चाहिँ के रहेछ अ क्वान्टिटी व्हिच आर मेजरेबल जस्तै के मेजर गर्न सक्छ मास गर्न सक्छ लेन्थ गर्न सक्छ फोर्स एक्सेट्रा अरु के पनि गर्न सक्छ हैन जस्तै के गर्नुपर्छ मास अफ द अब्जेक्ट अफ एन अब्जेक्ट इज 50 किलोग्राम सो एउटा अब्जेक्टको मास चाहिँ 50 किलोग्राम छ रे भन्दाखेरि हामीले के बुझ्छौं त्यो अब्जेक्ट चाहिँ 50 केजी रहेछ बुझ्छ हैन सो वन मीन्स त्यो अब्जेक्टलाई हामी के गर्न सक्छौं तौलिन सक्छौं सो दैट्स व्हाई इट्स कम्स अन्डर फिजिकल क्वान्टिटी अरु के हुन्छ लेन्थ हुन्छ जस्तै डिस्टेन्स हुन्छ त्यहाँदेखि के हुन्छ एरिया हुन्छ योहरु चाहिँ के हो फिजिकल क्वान्टिटीमा आउँछ सिन्स दिस आर मेजरेबल सो दैट्स व्हाई इट्स कम्स अन्डर फिजिकल क्वान्टिटी जस्तै यो हाम्रो बारी छ रे बारीको एरिया कति छ भन्दा हामीले यति स्क्वायर फिट भन्छ के गर्छ पहिला नाप्छ त्यहाँदेखि त्यसलाई भन्छ यति स्क्वायर फिट छ भने सो यो हामीले बारीलाई नाप्न सक्यौ दैट्स व्हाई यो बारीको एरिया चाहिँ केमा आउँछ फिजिकल क्वान्टिटीमा आउँछ जस्तै अरु हुन्छ तपाईको लभ इमोसन जेलसी हेट्रेड फेथ यिनीहरु चाहिँ के आउँछ फिजिकल क्वान्टिटीमा आउँदैन किनभने यिनीहरुलाई हामीले एक्ज्याक्ट एउटा न्यूमेरिकल भ्यालु असाइनै गर्न सक्दैन यिनीहरुलाई मेजरै गर्न सक्दैन दैट्स व्हाई इट डजन्ट कम्स अन्डर फिजिकल क्वान्टिटी अब कति लभ गरे अब यादै त हुँदैन हैन एक्ज्याक्ट हामी कति भन्नु सक्छ लभको युनिट इमोसन पनि भन्न सक्दैन कति इमोसन गर्दैछ सो यो इमोसन लभ जेलसी हेट्रेडहरुलाई चाहिँ हामी पर्टिकुलर न्यूमेरिकल भ्यालुले असाइन गर्न सक्दैन अर्थात मेजर गर्न सक्दैन दैट्स व्हाई इट डजन्ट कम्स अन्डर फिजिकल क्वान्टिटी सो तपाईहरुले बुझ्नुभयो होला फिजिकल क्वान्टिटी भनेको जुनै पनि क्वान्टिटी जुन चाहिँ हामीले के गर्न सक्छ मेजर गर्न सक्छ दैट टाइप अफ क्वान्टिटी इज नोन एज फिजिकल क्वान्टिटी सो भेक्टर पनि एउटा फिजिकल क्वान्टिटी हो जसको के हुन्छ म्याग्निट्युड र डाइरेक्सन हुन्छ कतिजनालाई थाहा छ म्याग्निट्युड भनेको कतिजनालाई म भनिदिन्छु ल के हो म्याग्निट्युड सो म्याग्निट्युड भनेको चाहिँ एउटा न्यूमेरिकल भ्यालु हो एउटा नम्बर हो जसले चाहिँ इन्टेन्सिटी अथवा के इन्टेन्सिटी स्ट्रेन्थहरु बुझाउँछ सो म्याग्निट्युड मीन्स अ सिम्पल अ न्यूमेरिकल नम्बर व्हिच एक्सप्रेस द स्ट्रेन्थ इन्टेन्सिटी अफ समथिङ जस्तै मैले तपाईलाई भने मेरो साथी 50 केजी को छ तपाईको माइन्डमा बनिन्छ एउटा इमेज बनिन्छ मेरो उसको साथी चाहिँ 50 केजी को ठिकठिकैको मोटे मोटे रहेछ भने मैले यही कुरा चाहिँ फेरि मेरो साथी त 120 केजी छ नि भनेर भने तपाईको ब्रेनमा एउटा इमेज बनिन्छ उसको साथी त मोटो रहेछ भनेर So this 50, this 120 is the magnitude of my friend's mass. मेरो साथीको मास उसको बडीको वेटको एउटा इन्टेन्सिटीलाई चाहिँ हामी के भन्छौं म्याग्निट्युड भन्छौं इन्टेन्सिटीलाई हैन एउटा न्यूमेरिकल भ्यालुलाई चाहिँ म्याग्निट्युड भन्छौं अनि यो न्यूमेरिकल भ्यालुले चाहिँ के गर्छ इन्टेन्सिटी बताउँछ है इन्टेन्सिटी भनौं स्ट्रेन्थ भनौं त्यस्तो बताउँछ अब 50 केजी भन्दाखेरि तपाईले अलि कम्ती लुते लुते रहेछ 120 केजी भन्दा मोटे रहेछ भनेर तपाईले आफै एउटा क्रिएट गर्नुहुन्छ आफ्नो सेन्स सो त्यसले चाहिँ के गर्यो म्याग्निट्युडले इन्टेन्सिटी बतायो जस्तै मेरो साथी चाहिँ
7 फुटको छ भनेर मैले भने नि तपाईले आफै सोच्नुहुन्छ अटोमेटिकली उसको साथी चाहिँ लम्बु रहेछ भनेर। सो दिस 7 इज द म्याग्निट्युड अफ हिज हाइट। उसको हाइट चाहिँ 7 फिट छ, त्यो चाहिँ उसको म्याग्निट्युड भयो। बुझ्यो? सो म्याग्निट्युड मीन्स a numerical value which gives the intensity strength of any objects or anything. ओके, सो के छ वेक्टर चाहिँ त्यो फिजिकल क्वान्टिटी हो जसको चाहिँ म्याग्निट्युड मिन्स एउटा न्युमेरिकल भ्यालु हुन्छ अन्त त्यसको डाइरेक्सन पनि हुन्छ। ठिकै छ, एउटा पर्टिकुलर भ्यालु हुन्छ न्युमेरिकल भ्यालु अन्त डाइरेक्सन पनि हुन्छ। सो त्यस्तो क्वान्टिटीलाई हामी भन्छौँ फिजिकल क्वान्टिटी। फिजिकल क्वान्टिटी हैन, वेक्टर भन्छ त्यस्तोलाई। सो फिजिकल क्वान्टिटीको दुईटा एस्पेक्ट्स हुन्छ। एउटा हुन्छ तपाईको स्केलर, अर्को हुन्छ वेक्टर। स्केलर means a quantity which has only magnitude. वेक्टर को चाहिँ म्याग्निट्युड पनि हुन्छ प्लस डाइरेक्सन पनि हुन्छ। बुझ्नु हुँदैछ? सो स्केलर फिजिकल क्वान्टिटीमा दुईटा आउँछ, एउटा स्केलर आउँछ अर्को वेक्टर आउँछ। सो स्केलर भनेको स्केलरमा कस्तो क्वान्टिटी आउँछ? अ क्वान्टिटी विच हेज ओन्ली म्याग्निट्युड, जसको पर्टिकुलर एउटा नम्बर मात्रै छ, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? स्केलर क्वान्टिटी भन्छौँ। जस्तै स्पिड, स्पिड अफ अ कार इज 40 किलोमिटर पर आवर। यति दिएको छ अरे, एउटा कारको स्पिड दिएको छ अरे 40 किलोमिटर पर आवर भनेर। तपाईलाई भन्ने छ एउटा कार त 40 किलोमिटर पर आवरको स्पिडमा कुद्दैछ भन्ने छ, तपाईले अनुमान लगाउनुहुन्छ 40 किलोमिटर पर आवर अलिक ठिकठिकैको स्पिडमा कुद्दै रहेछ है भनेर। सो दिस 40 किलोमिटर इज द म्याग्निट्युड अफ स्पिड अफ कार। यसले यो 40 किलोमिटर पर आवरको स्पिडमा कुद्दैछ भन्दाखेरि तपाईले खाली त्यति मात्रै याद हुन्छ कि यो चाहिँ कुद्दै रहेछ कार एउटा स्पिडमा, बट कहाँदेखि कहाँ कुद्दैछ त्यो भनेको छैन ल। त्यस्तो छैन, नहुनेलाई चाहिँ हामी स्केलर भन्छौँ। स्केलर भनेको जुनै पनि क्वान्टिटी जसले चाहिँ के दिन्छ? म्याग्निट्युड मात्रै दिन्छ। जस्तै लेन्थ अफ अब्जेक्ट इज 5 मिटर भन्ने छ, तपाईले के बुझ्नुहुन्छ? एउटा अब्जेक्ट चाहिँ 5 मिटरको लेन्थ भएको रहेछ भनेर बुझ्नुहुन्छ। सो द्याट्स इज स्केलर क्वान्टिटी। अब इफ आई से अ कार इज मुभिङ with the speed of 60 kilometer per hour from Gangtok to Singtam. Okay, मैले के भने? अ कार इज मुभिङ विथ द स्पिड अफ 60 किलोमिटर पर आवर फ्रम ग्यान्टोक टु सिङताम भन्ने साथ यो चाहिँ वेक्टर क्वान्टिटीमा आयो, किनभने यसको के छ? एउटा पर्टिकुलर म्याग्निट्युड छ, पर्टिकुलर न्युमेरिकल भ्यालु छ। कार चाहिँ 60 किलोमिटर पर आवरको स्पिडमा कुद्दै थिएछ, सो म्याग्निट्युड छ त्यसमा, प्लस डाइरेक्सन पनि छ। ग्यान्टोकदेखि सिङताममा भनेको एउटा पर्टिकुलर डाइरेक्सनमा कुद्दैछ। सो द्याट्स वाइ इट्स कम्स अन्डर वेक्टर क्वान्टिटी। सो मैले यति मात्रै भने, अ कार इज मुभिङ विथ द स्पिड अफ 60 किलोमिटर पर आवर भन्ने साथ तपाईँले के बुझ्नुहुन्छ? एउटा कार चाहिँ 60 किलोमिटर पर आवरको स्पिडमा कुद्दै रहेछ। त्यो स्पिड चाहिँ के भयो? तपाईँको स्केलर मात्रै भयो, डाइरेक्सन छैन। जबसम्म त्यहाँ डाइरेक्सन छैन त्यसलाई हामी स्केलर भन्छौँ। सो अन्टिल एन्ड अनलेस आई पुट डाइरेक्सन अन इट देन इट बिकम्स वेक्टर। ठिकै छ? सो यो डाइरेक्सनले पनि एउटा इम्पोर्टेन्स रोल प्ले गर्छ है। नाउ लेट अस गो टु द एक्जाम्पल्स अफ वेक्टर्स एन्ड स्केलर्स। सो स्केलरको अन्डरमा के आउँछ? स्पिड आउँछ, लेन्थ आउँछ, डिस्टेन्स आउँछ, मास आउँछ। वेयरएज वेक्टरको अन्डरमा भेलोसिटी, डिस्प्लेसमेन्ट, फोर्स, वेट, डिरेक्टेड लाइन सेगमेन्ट। तपाईँहरूले अलरेडी बुझ्नुभयो नि है वेक्टर र स्केलर। सो स्केलर भनेको चाहिँ खालि त्यो क्वान्टिटी जसको एउटा पर्टिकुलर भ्यालु एसाइन हुन्छ, म्याग्निट्युड मात्रै हुन्छ, जस्तै स्पिड, लेन्थ, डिस्टेन्स, मास। वेयरएज वेक्टरमा के हुन्छ?
म्याग्निट्युड एउटा पर्टिकुलर न्युमेरिकल भ्यालु पनि हुन्छ प्लस डाइरेक्सन पनि हुन्छ। सो त्यस्तो क्वान्टिटीलाई चाहिँ भेक्टर भन्छ ल। सो स्केलरमा स्पिड आउँछ, लेन्थ, डिस्टेन्स, मास, भेलोसिटी, डिस्प्लेसमेन्ट, फोर्स, वेट, डिरेक्टेड लाइन सेगमेन्ट चाहिँ केमा आउँछ? भेक्टरमा आउँछ। ठिकै छ। सो मेनी स्टुडेन्ट्स स्टिल हेभ अ डाउट, कतिजनाले भन्छ स्पिड र भेलोसिटी त सेम हो भन्ने कुरा गर्छ। सो स्पिड एन्ड भेलोसिटी आर नट सेम, तिनीहरूको म्याग्निट्युड चाहिँ सेम हुन्छ। स्पिडमा कुनै पनि डाइरेक्सन हुँदैन, तर भेलोसिटीको इफ हामीले भेलोसिटीको डेफिनेसन हेर्छौँ भने भेलोसिटीको डेफिनेसनले भन्छ इट इज स्पिड अफ अ कार इन अ पर्टिकुलर डिरेक्सन। सो भेलोसिटी इज अलवेज एसोसिएटेड विथ द डिरेक्सन, द्याट्स वाइ भेलोसिटी कम्स अन्डर भेक्टर। डिस्प्लेसमेन्ट पनि त्यस्तै हुन्छ। वेयरएज फोर्स पनि जहिले केमा हुन्छ? एउटा डाइरेक्सनमा एक्जर्ट हुन्छ, द्याट्स वाइ फोर्स पनि केमा आउँछ? भेक्टरमा आउँछ। अनि वेट, ठिकै छ। सो मेनी पिपल हेभ कन्फ्युजन इन वेट एन्ड मासमा र वेटमा अझै पनि स्टिल कन्फ्युज हुन्छ कतिजना, यो दुईवटा त सेमै होइन भन्ने कुरा गर्छ। मास इज एउटा बडी कतिको गह्रौँ छ त्यसलाई मास भन्छ, बट वेट इज अ फोर्स विथ विच अर्थ पुल्स द बडी। हाम्रो अर्थको ग्राभिटीले एउटा अब्जेक्टलाई कति तल पुल गर्छ त्यो फोर्सलाई चाहिँ हामी के भन्छौँ? वेट भन्छौँ। मास एन्ड वेट्स आर डिफ्रेन्ट। मास के हुन्छ? जहाँ पनि सेम हुन्छ, तपाईँको मास जेमा पनि सेम हुन्छ, अर्थमा पनि सेम हुन्छ, जुपिटरमा लग्यो भने मास सेम हुन्छ, वेयरएज वेट डिफर हुन्छ, ग्राभिटीले गर्दा वेट डिफ्रेन्ट हुन्छ ल। सो वेट जहिले केमा डिपेन्ड हुन्छ? ग्राभिटीमा डिपेन्ड हुन्छ, ग्राभिटीको जहिले डाइरेक्सन हुन्छ डाउनवर्ड्स, द्याट्स वाइ यो पनि भेक्टरको अन्डरमा आउँछ। ठिकै छ। एन्ड द लास्ट वान इज यहाँ मैले लेखेको छु डाइरेक्टेड लाइन सेगमेन्ट। सो लाइन सेगमेन्ट भनेको थाहै छ हामीलाई, यो एउटा लाइन हो, लाइन कहिले पनि एन्ड हुँदैन। सो लाइन सेगमेन्ट भनेको सानो लाइनको टुक्रा, सेगमेन्ट भनेको टुक्रा। सो दिस इज लाइन सेगमेन्ट अफ एबी। एबीको सानो टुक्रा चाहिँ एक्सवाई हो। सो इफ यो चाहिँ डाइरेक्टेड छ, एक्सदेखि वाई जाँदैछ अरे यो लाइन भनेपछि दिस कम्स अन्डर भेक्टर। यसको यो लेन्थले के दिन्छ? म्याग्निट्युड दिन्छ, वेयरएज यो डाइरेक्सनले के दिन्छ? डिरेक्सन दिन्छ। सो द्याट्स वाइ इट्स कम्स अन्डर भेक्टर। ठिकै छ। सो एउटा लाइन सेगमेन्ट जो चाहिँ डाइरेक्टेड छ भने चाहिँ त्यसलाई चाहिँ हामी भेक्टरमा काउन्ट गर्छौँ। वेयरएज लेन्थ मात्रै छ भने चाहिँ यो चाहिँ फेरि के हुन्छ? यसको लेन्थ मात्रै छ भने चाहिँ यो चाहिँ स्केलरमा आउँछ, तर डाइरेक्टेड छ भने चाहिँ फेरि भेक्टरमा आउँछ। ठिकै छ। सो दिस आर द इक्जाम्पल्स अफ भेक्टर्स एन्ड स्केलर्स। बुझ्नु पनि होइन, स्पिड भेलोसिटीहरू किन चाहिँ भेक्टर भयो, किन चाहिँ स्केलर भयो। सो नाउ लेट अस गो टु द रिप्रेजेन्टेसन अफ भेक्टर। सो इट मिन्स हाउ वी क्यान रिप्रेजेन्ट अ गिवन भेक्टर। सपोज AB is a line segment which is directed from A to B. यो चाहिँ AB चाहिँ एउटा लाइन सेगमेन्ट हो जो चाहिँ A to B डिरेक्टेड छ। द्याट मिन्स AB को एउटा लेन्थ छ, म्याग्निट्युड एन्ड डाइरेक्सन पनि छ A देखि B सम्म। द्याट मिन्स AB इज अ भेक्टर। अब यो AB भेक्टरलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ भने AB एरो लगाएर यहाँबाट हामी बुझ्छौँ AB चाहिँ एउटा भेक्टर हो। दिस एरो विल टेल अस द्याट दिस AB इज अ भेक्टर। सो के हुन्छ? भेक्टर अफ लाइन सेगमेन्ट AB is denoted by AB arrow. Okay, this arrow will plays an important role in the representation of vector. अनि यो arrow चाहिँ कस्तो खालको भनेको भने जहाँबाट भेक्टर स्टार्ट हुन्छ त्यसलाई फर्स्टमा लेख्छ, जहाँ भेक्टर एन्ड हुन्छ त्यसलाई सेकेन्डमा लेख्छ ल। यो एरोले के बताउँछ? ए देखि स्टार्ट भएर बी मा जाँदैछ भनेर बताउँछ। ए देखि डिरेक्टेड छ बी पट्टि। सो द्याट्स वाइ दिस एरो विल टेल अस द डिरेक्सन अफ द गिवन भेक्टर। यो जहाँबाट भेक्टर एउटा स्टार्ट हुन्छ त्यो पोइन्टलाई भन्छौँ हामी इनिशियल पोइन्ट अथवा स्टार्टिङ पोइन्ट भन्छौँ। भेक्टर जहाँबाट स्टार्ट हुन्छ त्यसलाई इनिशियल अर स्टार्टिङ पोइन्ट भन्छौँ। अनि भेक्टर जहाँ गएर एन्ड हुन्छ त्यसलाई हामी भन्छौँ टर्मिनल पोइन्ट अर द एन्डिङ पोइन्ट अर द एन्ड पोइन्ट। ठिकै छ।
सो व्हाट इज इनिशियल पोइन्ट? इनिशियल पोइन्ट को डेफिनेसन छ अ पोइन्ट फ्रम where vectors or the vector begins. So कुनै जुनै पनि पोइन्ट जहाँ एउटा पोइन्ट जहाँबाट चाहिँ भेक्टर सुरु हुन्छ त्यसलाई हामी भन्छौँ इनिशियल पोइन्ट. इन दिस केम इनिशियल पोइन्ट के छ? यो केसमा इनिशियल पोइन्ट कति छ? इनिशियल पोइन्ट छ तपाईको ए. ठीक छ. नाउ नेक्स्ट हुन्छ तपाईको टर्मिनल पोइन्ट. टर्मिनल पोइन्ट. सो सिम्पल डेफिनेसन, अ पोइन्ट where a vector ends or the ending point. So in this case terminal point is यो केसमा टर्मिनल पोइन्ट छ तपाईको B. ठीक छ. So vector is represented by this arrow, and this arrow has a deep meaning. यो चाहिँ एरोले के बताउँछ? डाइरेक्सन बताउँछ भेक्टरको. अनि जहाँबाट चाहिँ भेक्टर स्टार्ट हुन्छ त्यसलाई हामी भन्छौँ इनिशियल पोइन्ट. इट इज अ पोइन्ट फ्रम वेयर द भेक्टर स्टार्टेड. एन्ड अर्को के हुन्छ? टर्मिनल पोइन्ट, जहाँ चाहिँ भेक्टर एन्ड हुन्छ त्यसलाई भन्छौँ हामी टर्मिनल पोइन्ट. सो भेक्टर इज रिप्रेजेन्टेड बाई लाइक दिस. सपोज हामीलाई दिएको छ यहाँ कुनै सपोज XY इज अ भेक्टर भनेको छ अरे. XY भेक्टरलाई हामी ए भेक्टर भनेर दिएको छ अरे. भनेपछि यो XY को भेक्टर ए भेक्टर चाहिँ नाम होला. यसलाई हामी यसरी लेख्नु पनि सक्छ. सपोज यस्तो दिएको छ अरे. यसलाई हामी XY भेक्टर पनि लेख्न सक्छौँ, ए भेक्टर पनि लेख्न सक्छौँ. ल यो दिएको है, सेम दिएको है यो र यो. XY चाहिँ ए भेक्टर हो भने सेम रिप्रेजेन्टेसन. सो यसरी लेख्दैन भयो, यसलाई डाइरेक्ट ए भेक्टर लेख्दैन भयो यहाँ दिएको छ भने चाहिँ. सो यो ए भेक्टरको इनिशियल पोइन्ट कहाँ छ? X मा छ, एन्ड एन्डिङ पोइन्ट Y मा छ. ल सो यहाँ X देखि स्टार्ट भएर टर्मिनल Y मा सकिएको छ. सो नाउ लेट अस गो टु द म्याग्निट्युड अफ अ भेक्टर. नाउ लेट अस मुभ टु द म्याग्निट्युड अफ अ भेक्टर. सपोज भेक्टर दिएको छ AB डिरेक्टेड फ्रम A टु B. A टु B डिरेक्टेड भएको एउटा भेक्टर दिएको छ. ठिकै छ. सो यसलाई हामी कसरी रिप्रेजेन्ट गर्छ? AB भेक्टर भनेर रिप्रेजेन्ट गर्छ हैन. ठिकै छ. सो म्याग्निट्युड भनेको अलरेडी एज आई हेभ अलरेडी डिस्कस्ड अर्लियर. सो म्याग्निट्युड इज अ न्युमेरिकल भ्यालु, एउटा नम्बर हो जसले के डिफाइन गर्छ, के डिटरमाइन गर्छ अथवा के एक्सप्रेस गर्छ? स्ट्रेन्थ, साइज और इंटेंसिटी एक्सप्रेस गर्छ. So magnitude is a numerical number which express the size, strength or intensity of a given quantity. ठीक छ. अब given vector भन्दा नि भयो. ठीक छ. A magnitude of a vector AB is denoted by, सो कसरी डिनोट गर्छ? मोडुलस AB भेक्टर भने. ठिकै छ. म्याग्निट्युडलाई चाहिँ मोडुलसले डिनोट गर्छ. ठिकै छ. सो म्याग्निट्युड अफ दिस भेक्टर AB इज डिनोटेड बाई मोडुलस. अनि मोडुलसले जहिले पनि के दिन्छ हामीलाई? एउटा अब्सोल्युट भ्यालु दिन्छ अर्थात् पोजिटिभ भ्यालु दिन्छ. ठिकै छ. इन अदर वर्ड्स वी क्यान अल्सो से द्याट magnitude of a vector is the length of the vector. अर्को डेफिनेसन हामीले यसरी पनि गर्न सक्छौँ. म्याग्निट्युड भनेको चाहिँ लेन्थ अफ द भेक्टर हो. गिवन भेक्टरको लेन्थलाई हामीले के भन्न सक्छौँ? म्याग्निट्युड भन्न सक्छौँ. सपोज वान डाइमेन्सनमा कस्तो हुन्छ? ए र बी. यहाँ ए को पोजिसन 0 स्टार्ट हुने 20. म ए देखि हिँडेँ 20 पुगेँ ल बी. सो डाइरेक्सन पनि छ. सिन्स इट हेज सम डिस्टेन्स अर सम लेन्थ
अनि डिरेक्सन पनि छ, द्याट इज एबी चाहिँ भेक्टर भयो ल, एबी चाहिँ भयो भेक्टर, 1 डाइमेन्सनल भेक्टर। ठिकै छ। सो म एबी कसरी निकाल्न सक्छ, म्याग्निट्युड अफ एबी, लेन्थ कसरी निकाल्न सक्छ हामीले 1 डाइमेन्सनलमा, सिम्पली इनिशियल माइनस फाइनल, फाइनल माइनस इनिशियल गरेर हैन। सो द्याट मिन्स 20 मिटर हो भने मिटर। सो म एबी भनेको, एबी को लेन्थ कति रहेछ यो भेक्टरको 20 मिटर रहेछ। 1 डाइमेन्सनमा यसरी निकाल्छ। 1 डाइमेन्सनमा सिम्पल छ, कुनै पनि लेन्थ निकाल्नु पर्यो, डिस्टेन्स निकाल्नु पर्यो, फाइनल माइनस इनिशियल निकाल्दा भइहाल्छ। ठिक छ। डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने नाउ 2 डाइमेन्सनमा सपोज एउटा पोइन्ट छ, यो ओरिजिन अरे सपोज ल, ओरिजिनमा हुन्छ तपाईको 0 0 अनि यो पोइन्ट पी अरे, पी मा छ तपाईको एक्स र वाई। सो दिस इज अ भेक्टर फ्रम ओ टु पी, एउटा भेक्टर ओपी भेक्टर हो यो। अनि हाउ क्यान वी फाइन्ड मोडुलस अर द म्याग्निट्युड अफ ओपी, म्याग्निट्युड मिन्स लेन्थ अफ द गिवन भेक्टर अर द डिस्टेन्स, स्ट्रेट लाइनमा भने डिस्टेन्स हो डाइरेक्ट। ठिकै छ। सो कसरी निकाल्न सक्छ यो डिस्टेन्स, प्लेनको कुनै पनि दुईटा कोअर्डिनेटको डिस्टेन्स कसरी निकाल्छ, थ्रु डिस्टेन्स फर्मुला। ठिकै छ। क्लास 10 मा तिमीहरूले सिकेका छौ डिस्टेन्स फर्मुला। सो फ्रम देम वी क्यान फाइन्ड द डिस्टेन्स बिट्विन द टु पोइन्ट्स। सो सिम्पली यो केसमा कति हुन्छ, x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर, द्याट इज x स्क्वायर प्लस y स्क्वायर। Magnitude of OP is given like this. ठीक है सर। In case of 2 dimension, in case of 1 dimension में के भयो, डाइरेक्ट फाइनल माइनस इनिशियल डिस्प्लेसमेन्ट छ भने, डिस्प्लेसमेन्ट भेक्टर छ भने। ठीक है सर। नेक्स्ट सपोज स्पेसमा छ पोइन्ट भने, सपोज ओरिजिन, अरु पोइन्ट पनि हुन सक्छ बिसाइड्स ओरिजिन ल, एक्स वाई जेड छ भने ओपी भेक्टर हो। ठिकै छ। सो सेम 3D को फर्मुला छ, कोअर्डिनेट ज्योमेट्रीबाट एक्सटेन्सन। सो ओपी मोडुलस कति हुन्छ, रुट अन्डर एक्स माइनस x1 होल स्क्वायर वाई माइनस y1 होल स्क्वायर प्लस जेड माइनस z1 होल स्क्वायर, एन्ड द्याट इज x2 माइनस x1 है होला, y2 माइनस y1 z2 माइनस z1, x स्क्वायर प्लस y स्क्वायर प्लस z square. So this is the distance between the 2 points in the space. ठीक है सर। So what we have learned is the magnitude of a given vector is just the length of the given vector or the size of the given vector. Okay. So this much for magnitude.